तपाईँ घरपेटी हुनुहुन्छ भने म तपाईँहरूलाई कसरी आफ्नो रुम पोस्ट गर्न सक्नुहुन्छ एनपी रुममा तपाईँहरूलाई सिकाउनेछु। फाइन्ड यो रुम छ यहाँबाट खोज्नु सक्नुहुन्छ, पोस्ट यो रुम छ तपाईँले यहाँ क्लिक गर्दा पनि तपाईँहरूले आफ्नो रुम पोस्ट गर्न सक्नुहुन्छ। म तल जान्छु, ड्र्याग गर्छु अनि यहाँ पोस्ट यो रुम छ, म यहाँ क्लिक गर्छु। तपाईँ अलरेडी तपाईँ लगइन गर्नुभएको छ भने, यानि कि रजिस्टर पहिला गर्नुभएको छ भने तपाईँले डाइरेक्ट लगइन गर्न सक्नुहुन्छ। तर तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँले रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्ने टाइममा जुन तपाईँले युजर नेम हुन्छ त्यो युजर नेम तपाईँ यहाँ राखेर र पासवर्ड राखेर तपाईँले आफ्नो रुम पोस्ट गर्न सक्नुहुन्छ। म रजिस्टर गर्छु। अब मैले एउटा नाम राखेँ, मेरो राख्छु युजर नेम राखेँ, फर्स्ट नाम राख्नुहोस्, आफ्नो थर राख्नुहोस्, इमेल एड्रेस राख्नुहोस्, तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोस्, आफ्नो पासवर्ड राख्नुहोस्। म आफ्नो नम्बर राख्छु, मलाई सजिलो हुन्छ। त्यही कन्फर्म पासवर्ड राख्नुहोस्, रजिस्टरमा क्लिक गर्नुहोस्। यहाँ फर्म आयो, प्रोपर्टी डिटेल्स, तपाईँ घरपेटी हुनुहुन्छ, तपाईँले यो डिटेल फर्म भर्नुपर्छ। यो भर्ने बित्तिकै तपाईँको रुम या तपाईँको पोस्ट अपलोड हुनेछ। प्रोपर्टी आइडीमा तपाईँ यहाँ लेखिरहेछ इन्टर अ फोर डिजिट नम्बर, तपाईँ एउटा कुनै नम्बर, चार्टर नम्बर राख्नुहोस्। नम्बर मात्र राखेको मैले, यो कुनै पैसा प्राइस केही पनि होइन। प्रोपर्टी आइडी भन्छ त्यो। इन्टर यर फुल एड्रेस, तपाईँ आफ्नो पुरा एड्रेस राख्नुहोस्, प्रोभिन्स चुज गर्नुहोस्, डिस्ट्रिक्ट चुज गर्नुहोस्, सिटी लेख्नुहोस्, तपाईँको नजिकको अफिस, कलेज या कुनै पनि सरकारी अफिस, तपाईँको रुमको नजिक भएको ठाउँको नाम लेख्नुहोस्। टोटल नम्बर अफ बेडरुम, तपाईँको बेडरुम कतिवटा छ लेख्नुहोस्, बाथरुम कतिवटा छ लेख्नुहोस्, जम्मा कतिवटा रुम एभाइलेबल छ रेन्टको लागि त्यो लेख्नुहोस्। जम्मा 3 रुम छ त 2 बेडरुम छ। तपाईँ पर मन्थ भाडा कति लिनुहुन्छ लेख्नुहोस्। प्रोपर्टी टाइप चुज गर्नुहोस्, तपाईँको सिङ्गल रुम छ, डबल रुम छ, सेयर रुम छ। त मेरो सिङ्गल रुम छ, म सिङ्गल रुममा क्लिक गर्छु। बाथरुम टाइपमा सिङ्गल छ कि सेयर छ, मेरो सेयर छ, म सेयरमा क्लिक गर्छु। प्रोपर्टी एमिनिटी तपाईँसँग के छ, वाइफाई छ भने वाइफाईमा क्लिक गर्नुहोस्, पार्किङ छ भने पार्किङमा पनि क्लिक गर्नुहोस्, गार्डन छ भने गार्डनमा पनि क्लिक गर्नुहोस्, केही पनि छैन भने नो एमिनिटीमा क्लिक गर्नुहोस्। टोटल नम्बर अफ किचन एउटा छ, क्लिक लेख्नुहोस्। तपाईँको घरमा फर्निचर दिनुहुन्छ कि नै, दिनुहुन्छ भने फर्निस्डमा भन्नुहोस्, दिनुहुन्छ भने अनफर्निस्डमा क्लिक गर्नुहोस्। एभाइलेबल फ्रम कहिलेदेखि एभाइलेबल छ त्यो राख्नुहोस्, यहाँबाट चुज गर्नुहोस्। आजदेखि मेरो एभाइलेबल हुनेछ। मिनिमम स्टे इन मन्थ, जसले तपाईँको रुम लिन्छ उहाँलाई कमसे कम कति महिना बस्नुपर्छ त्यसको लागि भनिरहेछ, नो मिनिमम स्टे रिक्वायर्ड। नम्बर अफ हाउसमेट्स अलरेडी लिभिङ, तपाईँको फ्ल्याटमा या तपाईँको रुम छ भने कतिजना पहिलादेखि नै बसिरहेछ, मेरोमा एकजना पहिलादेखि बसिरहेछ, म उनमा सिलेक्ट गर्छु। प्रिफर्ड जेन्डर भनिरहेछ। अब तपाईँ मेललाई दिनुहुन्छ मात्रै कि फिमेललाई मात्रै दिनुहुन्छ कि कसैलाई पनि जसलाई पनि दिन सक्नुहुन्छ, मलाई डजन्ट म्याटर, म डजन्ट म्याटर क्लिक गर्छु। प्रिफर अकुपेसन, तपाईँ कसलाई दिनुहुन्छ, स्टुडेन्टलाई मात्रै दिनुहुन्छ, प्रोफेसनल मान्छे जब गर्नेलाई मात्रै दिनुहुन्छ कि सबैले दिनुहुन्छ, त डजन्ट म्याटरमा म क्लिक गरेँ। तपाईँहरू आफ्नो तरिकाले कसलाई दिनुहुन्छ आफ्नो चुज गर्नुहोस्। आफ्नो नाम लेख्नुहोस्, लास्ट नेम लेख्नुहोस्, तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोस्। रुम खोज्ने मान्छेले तपाईँलाई जुन नम्बरमा कन्ट्याक्ट गर्छ तपाईँहरू त्यो नम्बर यहाँ दिनुहोस्। तपाईँ आफ्नो रुमको बारेमा लेख्नुहोस्, तपाईँ घरको अगाडिको फोटो यहाँ हाल्नुहोस् अनि ग्यालेरी लेखेर चाहिँ इनर पार्ट अफ द होम फोर्थ पिक्चर ओन्ली र हाउसको फ्रन्ट पिक्चर हाल्नुहोस्, चुज गर्नुहोस्। प्रोपर्टी स्टाटसमा तपाईँको एभाइलेबल हुन्छ, अहिले हाल्दै हुनुहुन्छ, एभाइलेबलमा क्लिक गर्नुहोस्। प्रोपर्टी टाइपमा तपाईँको के हो, रुम हो, फ्ल्याट हो, हाउस हो, त मेरो फ्ल्याट हो, म फ्ल्याटमा क्लिक गर्छु, तपाईँ क्लिक गर्नुहोस्। टर्म एन्ड कन्डिसन तपाईँले यहाँ पढ्न सक्नुहुन्छ र तपाईँले यहाँ चेकमा यहाँ क्लिक गर्नुपर्छ, यहाँ म क्लिक गर्छु, तपाईँ यहाँ क्लिक गर्नुहोस् अनि पोस्ट यो रुममा क्लिक गर्नुहोस्। पोस्ट यो रुममा क्लिक गर्ने बित्तिकै तपाईँलाई तपाईँको यो पोस्ट इनपी रुममा जानेछ, प्रुभ गर्नुहुन्छ तपाईँको यो रुम लाइभ जानेछ।